आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। भर्खरै सम्पन्न उपनिर्वाचनले खासगरी यो देशको लामो समयदेखि नेतृत्व गर्दै आएका ठूला पार्टीलाई नराम्रोसँग धक्का लागेको छ। कतै अब हुने निर्वाचनमा जनताले ठूला पार्टीलाई अनुमोदन नगर्ने हो कि भन्ने शंका उपशंका अहिलेको यो निर्वाचनले संकेत दिइरहेको छ। यस्तो परिस्थितिमा राजनीति गर्ने नेताहरू सच्चिएनन्, देशप्रति र जनताप्रति इमानदार बन्न सकेनन् भने अब आउने 84 को निर्वाचनमा कतै यी ठूला पार्टीहरू पनि सामान्य पार्टी जस्तै स्थितिमा पुग्ने हुन् कि भन्ने आशंका अहिले जन्मेको छ। र अहिले युवाहरूको लहर, युवाहरूको आकर्षण नेपाली कङ्ग्रेस, नेकपा, एमाले, माओवादी भन्दा पनि अन्यत्र गएको देखिँदैछ। यस्तो स्थितिमा युवाहरू के सोच्दैछन्? अब नेपाली कङ्ग्रेस भित्रको राजनीति कसरी सुदृढ गरेर लैजानुपर्छ? कङ्ग्रेसले सोच्ने विषय के हो? यी विविध सन्दर्भसँग जोडिएर अलिक गहिराईमै पुगेर हामी यो देश र नेपाली कङ्ग्रेस भित्रको राजनीतिलाई छलफल गर्दैछौँ। अब कसरी जाँदैछ कङ्ग्रेस? आउनुहोस्, आज हामीसँग विशेष गरी नेपाली कङ्ग्रेसका युवा नेता, सशक्त वक्ता विष्णु पोखरेल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। तपाईँ नेपाली कङ्ग्रेसभित्र नेपाल विद्यार्थी सङ्घको भातृ सङ्गठन हुँदै बडो विशिष्ट ढङ्गबाट राजनीति गरेको युवा हो। खास गरी राजनीति गरिसकेपछि नेतृत्वमा पुग्ने हो, जनताको मन जित्ने हो, विकास निर्माणको काममा लाग्ने हो भन्ने हरेकले सोच र विचार राख्छ। तपाईँको माओ पार्टीको क्रियाको कारणले गर्दाखेरि कङ्ग्रेस बिस्तारै क्षयीकरणतर्फ जाँदैछ भन्ने सङ्केत अहिले देखिरहँदाखेरि तपाईँको मनमा के उठिरहेको छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। जहाँसम्म तपाईँले उठाएको प्रश्न, अहिलेको भर्खरै सम्पन्न उपनिर्वाचनले ती सन्देशहरू दिएको छ। जुन खालको नेपाली जनतामा डेलिभरी हुनुपर्दथ्यो त्यो भएन, र यो राजनीतिक दलहरू, विशेष गरेर नेतृत्वकर्ता दलहरू, कङ्ग्रेस एमालेसँग एक खालको वितृष्णाको चाहिँ नि मत राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन गएको छ, त्यसले कता कता हामी पुरानो इतिहास बोकेका राजनीतिक दलहरूको नेतृत्वसँग र त्यो विभिन्न तहका नेतृत्वहरूसँग जुन जनतामा एउटा वितृष्णा भयो त्यसको परिणति स्वरूप हामीलाई एउटा ठुलो चुनौतीको चाहिँ नि पहाड अगाडि आएको पक्कै हो। अब यसलाई सुधारेर जानुको विकल्प छैन। कति विष्णुजीहरूले पनि राजनीतिमा दलै बदल्न पर्ने स्थिति आउने हो कि भन्ने शङ्का देखिया छ कि होइन? कङ्ग्रेसभित्रै बसिरहने त्यो अवस्था पक्कै पनि हुँदैन। नेपाली कङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टी, आफ्नो विचार दृष्टिकोण छ, यसका मूल्य र मान्यताहरू छन्। रियाक्सनरी भोट कहीँ गयो र तत्काल त्यसैबाट अब सबै नयाँ चेन्ज हुन्छ भन्ने खालको मतलब राजनीतिक दलहरूकै लेभलै खत्तमै हुन्छ भन्ने खालको चाहिँ मलाई लाग्दैन। तर म्यासेज दिन चाहिँ जरुरी छ कि अब नेपाली कङ्ग्रेस जस्ता, म अरू राजनीतिक दलको कुरा गर्न चाहन्न, नेपाली कङ्ग्रेस एमाले जस्ता राजनीतिक दलहरूले आफ्नो प्रति भएको विकर्षण जुन जनतामा छ त्यसलाई आकर्षित कसरी गराउने? त्यो आकर्षित गराउनका लागि म्यासेज दिन जरुरी छ। त्यसका विभिन्न आधारहरू हुन सक्छन्। पहिला नेपाली कङ्ग्रेस पार्टीले म्यासेज दिनु पऱ्यो कि जनताकोमा गइरहेको यो खालको बढ्दो विकर्षणलाई कसरी आफूतर्फ आकर्षित गर्ने, त्यो सेन्टिमेन्ट अरू ठाउँ किन गइराखेको छ, कसका कारणले गइराखेको छ, त्यो सेन्टिमेन्टलाई चाहिँ नि नेपाली कङ्ग्रेसले आफूतर्फ। जस्तै विष्णुजी, तपाईँ इतिहास बोकेको पार्टी भनेर व्याख्या गर्दै हुनुहुन्छ, तर परिवारवादभित्र पार्टी अल्झियो भने इतिहास बोकेको पार्टी भनेर व्याख्या गरेर जनताले मन जित्न सकिन्छ? जनताको जित्न नसकेकै कारणले त आज तनहु जस्तो ठाउँमा जो मूल्य र मान्यताको राजनीति गरेका गोविन्द भट्टराईले पराजित हुनु पर्यो। सबैले के भनेका छन्? गोविन्द भट्टराई अत्यन्तै असल हो, राम्रो मान्छे हो, तर पार्टी नेपाली कङ्ग्रेस हो भन्ने परिस्थिति आयो। यसको सच्चिनेको हामी आफैबाट सच्चिनु पर्यो, नेपाली कङ्ग्रेसको नेतृत्व सच्चिनु पर्यो। नेपाली कङ्ग्रेसको नेतृत्वले पहिलो कुरो के बुझ्नु पर्यो भने नेपाली जनताले अब हाम्रो नेतृत्वबाट चाहिँ नि राम्रो चाहिँ नि समाधान निकाल्न सक्छ भन्ने कुरालाई अब पत्याउन तयार छैनन् भन्ने खालको जबसम्म बुझ्दैन तबसम्म हामीलाई ठुलै पहाड छ, चाङ छ, त्यो चाङलाई हामीले चिर्दै जानुपर्छ। चिर्नका निमित्त पहिलो काम भनेको केन्द्रीय नेतृत्वले नै बसेर यसलाई एउटा जनतामा आशा जगाउने खालको म्यासेज दिन सकिएन भने तपाईँले भनेको तपाईँहरू जस्ता युवा नेताहरूले पार्टीभित्रै एउटा ज्वारभाटा मचाउने गरी तपाईँहरू सशक्त रूपमा किन लाग्नुहुन्छ? अवश्य पनि कथाले मागेको छ,
जननायक बीपी कोइरालाले भन्नुभएको छ नेपाली कङ्ग्रेसमा एउटा समय त्यो खाल आउने आउन सक्छ जुन बेला सुकिला मुकिलाहरू परिवारवादका नाममा विभिन्न नाममा चाहे तिनीहरूले हालीमुहाली गर्न थाल्ने छन् र त्यो बेलामा इमान्दार कार्यकर्ताले तिनीहरूको सशक्त विद्रोह गर्न सकेन भने त्यो दास हुनेछ भन्ने भन्नुभएको छ र नेपाली कङ्ग्रेसको मूल्य र मान्यतामा रहेका साथीहरू अब दास बन्ने होइन जे हो वास्तविक वस्तुस्थितिलाई नेताहरूसँग डराएर मेरो पद जाला कि मेरो पद खाइदेला कि मेरो टिकट खोसिदिएला कि भनेर अब डराएर बस्ने अवस्था छैन वास्तविक वस्तुपरक भएर नेताहरूलाई सल्लाह सुझाव उहाँको आदर सम्मानका साथ सल्लाह सुझाव र उहाँहरूले दिनुपर्ने म्यासेज दिनमा चुक्नु हो भने यत्रो विरासत बोकेको पार्टी जुन छ जसले अहिलेसम्म नेपाललाई यहाँ पुर्याउनका लागि जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एक खालको लहर देखिएको छ उपनिर्वाचनको सन्दर्भमा त्यो पनि वातावरण ल्याइदिएको पार्टी नेपाली कङ्ग्रेस हो त्यस कारण यसको मूल्य र मान्यतालाई मर्न दिन हामी तयार छैनौँ र नेपाली कङ्ग्रेसभित्रै बसेर नेपाली कङ्ग्रेसलाई हामीले सही ट्र्याकमा लिएर आउनका लागि अब स्वाभाविक रूपले बिपी कोइरालाले भनेकै बाटोमा नेपाली काङ्ग्रेसका सबै साथीहरू लाग्नुहुन्छ भन्ने मलाई लाग्दछ तपाईँको पार्टीले हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष जस्तो गरिमामय पदमा राखेको व्यक्ति दाई भाउजूले पार्टी खाने भए अब म पार्टी परित्याग गरेँ भन्ने अभिव्यक्ति त्यति बेला सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो विडम्बना नै लागेको हो तर विडम्बना लाग्दैमा उहाँले दाई भाउजू जुन खालले शब्द प्रयोग गर्नुभयो तिनै दाई भाउजूले नै उहाँलाई योजना आयोगको उपाध्यक्ष पनि बनाउनु भएको तिनै दाई स्वर्गीय सुशील कोइरालाले उहाँलाई योजना आयोगको सदस्य पनि बनाउनु भएको उहाँले त्यो ठाउँमा बस्दा के गर्नुभयो भन्ने पनि प्रश्न भोलि उठ्ला अहिले भर्खर मैले उहाँहरूका विपक्षमा कुनै पनि अभिव्यक्ति दिने हो भने तपाईँको सामाजिक सञ्जालमा उहाँलाई समर्थन गर्ने सभ्य नेपाली नागरिकहरूले असभ्य प्रतिक्रियाहरू कमेन्टहरू मार्फत अहिले आउने गरेका छन् त्यस कारण उहाँहरूका कमी कमजोरीहरू पनि अहिले बल्ल उहाँहरू जनताको अदालतमा उभिनु भएको छ अबका दिनमा मूल्याङ्कन हुँदै जाला यो अवसर फेरि त्यो दाई भाउजूको अवसर फेरि उहाँ संलग्न अहिलेको पार्टीमा भाइ बुहारी अथवा दाई भाउजू के नाता लगाउनुहुन्छ त्यहाँ पनि नहोला भन्न सकिँदैन त्यस कारण हाम्रो शुभेच्छा छ त्यहाँ त्यस्तो नहोस् तर स्वर्णिमजीको जहाँसम्म क्वेसन गर्नुभयो उहाँलाई मैले मेरो आफ्नै सामाजिक सञ्जालमा वालमा लेखेको छु अबको उपनिर्वाचनमा स्वर्णिम वाग्लेजीलाई चितवनको दुईमा दिएर उहाँलाई चाहिँ नि निर्वाचित गराउनुपर्छ भनेर सामाजिक सञ्जालमा लेखेका थिएँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले तनहुँमा एउटा पत्रकारसँग तपाईँ जस्तै पत्रकार साथीसँग अन्तर्वार्ता दिँदा भन्नुभएको छ उहाँलाई तनहुँबाट होइन चितवनबाट चुनाव लड्नुहोस् भन्दा उहाँ तयार हुनु भएन भनेपछि उहाँहरू पनि वास्तवमा मूल्य र मान्यता हो कि संसद पद हो पदका लागि राजनीति गरेका हो या मूल्य र मान्यताका लागि राजनीति गरेको हो भन्ने विषयको एउटा प्रश्न उहाँका लागि पनि खडा हुन्छ भन्ने मलाई लाग्छ मलाई मैले उहाँले जुन दाई भाउजूका कारणले छोडेर जानु पर्यो भन्नुभयो त्यो उता पनि त्यस्तो नहोस् उहाँले पनि अवसर भरपूर तर वास्तवमा विष्णुजी तपाईँ जे बोलिराख्नु भएको छ ठिक छ आफ्नो पार्टीलाई ढाकछोप गर्ने पार्टी होइन लुकाउने जिम्मेवारी होला एकातर्फ छ तर जुन खालको क्रिया जुन खालको व्यवहार जुन खालको शैली नेपाली कङ्ग्रेसभित्र मौलाइरहेको छ नि हिजोभन्दा आजभन्दा भोलि पार्टी क्षयीकरणको दिशातर्फ उन्मुख छ कि मैले अघि नै भने तपाईँहरू जस्तो राजनीति गर्ने युवाहरूको भविष्य के हुन्छ होइन मैले अघि नै तपाईँलाई भने नि बिपी कोइरालाको उदाहरण दिएँ अहिले नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हुनुहुन्छ पाँच पटक यो मुलुकको नेतृत्व गरिसक्नुभयो प्रधानमन्त्री भइसक्नुभयो तर जनताले अब तपाईँ पाँच पटक भइसक्नुभयो अब तपाईँ होइन अब अरू आउनुपर्छ है भन्ने खालको मेसेज दिए यसलाई उहाँले चेत्नु पहिला उहाँले पर्छ उहाँले भन्दा पनि उहाँका वरिपरि बस्ने जुन भजन मण्डली खालको एउटा चाहिँ प्रवृत्ति छ त्यसले पनि सही सुझाव दिनुपर्छ गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउवालाई आफू शक्तिमा रहँदै गर्दाखेरि प्रधानमन्त्री बनाएको हो कि होइन हिजोका दिनमा त्यस कारण अब उहाँले पनि त्यही खालको म्यासेज दिने खालको नेतृत्वले म्यासेज दिन सकेन भने तपाईँले भने जस्तो म जस्तो युवाको मात्र कुरा होइन भोलिको सन्ततिको कुरा होला अरूको पनि यो समग्र नेपाली जनताको लागि अहिले शेरबहादुर देउवाले सक्नुहुन्छ भने त पार्टी सभापतिबाटै रिजाइन गरेर अहिले चाहिँ नयाँ निकास दिँदाखेरि नेपाली कङ्ग्रेस अब्बल बन्छ म एकदम स्पष्ट रूपमा भन्न चाहन्छु अब डराउने कुरै छैन र सक्नुहुन्न भने पनि अब संसदीय दलको नेता अरू कसैलाई बनाएर जसलाई नेपाली जनताले त्यो अनुहारलाई अब चाहिँ स्वीकार्न सकोस् र मुलुकको नेतृत्व अब कङ्ग्रेसले गर्छ र अब अरू ठाउँमा जान लागेको मूल्य र मान्यता कुनै नभएको खालि वितृष्णाका आधारमा अन्य राजनीतिक दलहरू नयाँ आएका दलहरूको तर्फ बढेको आकर्षण त्यो सेन्टिमेन्टलाई फेरि नेपाली कङ्ग्रेसमा फर्काउने आधार भनेको स्वयं शेरबहादुर देउवाबाट सुरुवात हुनुपर्छ यदि हामी त्यो गऱ्यौँ भने 84 निर्वाचनमा नेपाली कङ्ग्रेसमय बन्छ एउटा कुरा र अर्को कुरा नेपाली कङ्ग्रेसलाई साथ छोड्नको पछाडि नेपाली कङ्ग्रेसमा परम्परागत रूपमा साथ छोड्नको पछाडि मतदाताहरूले जुन छोडेको देखिराखेका छौँ यसका पछाडि तपाईँको के हो भने कहिले हैसियातडामा भोट हाल्न लगाएको छ कहिले तारोमा भोट हाल्न लगाएको छ कहिले हलोमा भोट हाल्न लगाएको छ
यो मनोवृत्तबाट कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले अब हामी कुनै पनि राजनीतिक दलसँग सरकार निर्माणका सन्दर्भमा हामीले गठबन्धन गर्छौँ यो पार्लियामेन्ट्री सिस्टममा यो स्वाभाविक हो तर हामी निर्वाचनमा उम्मेदवार गर्दा हामी जुनसुकै आकारको किन नहौँ हामी चाहिँ अब हामीले गठबन्धन गर्दैनौँ भनेर नीति अधिवेशन मार्फत तपाईँको चाहिँ नीति अधिवेशन गरेर त्यसलाई जनतामा म्यासेज दिनुपर्छ त्यसपछि नेपाली सुन्नमा लाग्यो विष्णुजी खास गरी चितवन जस्तो ठाउँमा काँधै गराउने गरी नेकपा माओवादी केन्द्र नबोकेको भए सायद यो स्थिति आज आउने थिएन होइन अनि तपाईँको प्रश्नभन्दा पहिला पनि उत्तर दिइसकेँ यो त त्यही पटक पटक त्यहाँ अन्य चुनाव चिन्हमा भोट हाल्न लगाइयो नेपाली कङ्ग्रेसलाई भोट हालिरहेका प्रजातन्त्रवादीहरू लोकतन्त्रवादीहरू जसले लोकतन्त्रका लागि लामो त्याग तपस्या समर्पण गरेको छ त्यो पुस्तालाई त्यो मतदाताहरूलाई जुन अरू अरूमा भोट हाल्ने अभ्यास गराइयो त्यसबाट आजित थिए त आजितको परिणति नै हो नेपाली कङ्ग्रेसले विद्रोह गर्न सक्नु भएन होइन विद्रोह गर्न सकिएन नै भन्नुपर्छ विद्रोह पनि नभएको आवाजै नउठेको होइन पार्टीको सेन्ट्रल कमिटीले निर्णय गरिसकेपछि कुनै पनि राजनीतिक दलमा आबद्ध भइसकेपछि निर्णयलाई अस्वीकार गर्ने या त पार्टी छोड्ने हो या त त्यहीँभित्र बसेर सङ्घर्ष गर्ने अझै सम्भावना देख्ने हो त्यस कारण चितवनमा जुन तपाईँले अहिले क्वेसन गर्दै हुनुहुन्छ त्यो मैले उत्तर दिइसकेँ अब नेपाली कङ्ग्रेसले आफ्नो नीति अधिवेशन गरेर नीति अधिवेशन पश्चात अब आइन्दा नेपाली कङ्ग्रेसले कहिल्यै पनि आफ्नो जुन शक्ति छ त्यसलाई जनताका बिचमा लिएर गएर आफ्नो वास्तविक शक्ति मापन गर्छ तर कुनै राजनीतिक दलसँग बैशाखी टेक्ने काम गर्ने छैन कुनै राजनीतिक दलसँग मिलेर चाहिँ नि फरक फरक चिन्हहरूमा भोट हाल्न अनुरोध गर्ने छैन अब नेपाली कङ्ग्रेसले सधैँभरि रुख चिन्हमा भोट हाल्न आह्वान गर्छ र नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवारलाई जिताउँछ भन्ने म्यासेज नीति अधिवेशनबाट परिवर्तनै गर्न नपाउने गरी जो नेतृत्वमा जाला तर गठबन्धन सरकार निर्माणमा हुनसक्छ तर निर्वाचनमा हुन हुँदैन भन्ने बित्तिकै यो सेन्टिमेन्ट मान्छन् तपाईँका अभिभावक नेताले नमाने सकिन्छन् फेरि हाम्रो पुस्ता जान्छ फेरि नयाँ नयाँ अधिवेशनका माध्यमबाट नयाँ चिराबाट फेरि त्यो नेतृत्वले नेपाली कङ्ग्रेसलाई सर्भाइभ गर्छ अर्को विकल्प के छ नमाने के हुन्छ होइन तपाईँका महासचिव द्वयलाई चितवन र तनहु हेर्न पठाउँदाखेरि आज दुवैको अवस्था त गम्भीर बन्यो होइन निश्चय पनि उहाँहरूसँग पनि प्रश्नहरू तेर्सिएका छन् उहाँहरूले जस्तै स्वर्णिम वागलेकै विषयमा दुइटै महामन्त्रीले रोक्नका लागि प्रयास गर्नुभयो वरिष्ठ नेता शेखर कोइरालाले पनि रोक्नका लागि प्रयास गर्नुभयो मैले स्वर्णिमजीको बारेमा भर्खरै निर्वाचित हुनुभएको छ उहाँलाई बधाई नै दिन्छु शुभकामना पनि छ तर अवसरका लागि उहाँले चुनाव हारिन्छ भन्ने हिसाबले चितवन जानु भएन अवसर त नेपाली कङ्ग्रेसले योजनाको सदस्य बनायो योजनाको उपाध्यक्ष बनायो स्वर्णिमलाई स्वर्णिम बनायो स्वर्णिमको चर्चा स्वर्णिम जस्ता अर्थविदहरू त अरू पनि हुनुहुन्छ नि कैयन धेरै तर स्वर्णिमको चर्चा बढी किन भयो भन्दाखेरि त नेपाली कङ्ग्रेसले पोजिसन दिएको थियो पोजिसन दिएका कारणले चाहिँ तपाईँको स्वर्णिम भनेर चर्चा आएको र यसभन्दा अघिल्लो मङ्सिरको निर्वाचनमा माननीय महामन्त्री गगन कुमार थापाले आफ्नै क्षेत्रहरू छोड्न पनि तयार भइरहेको भनेर जुन खालको चर्चा भयो त्यसले स्वर्णिम को चर्चा परिचर्चा ज्यादा भयो तर स्वर्णिम वाग्लेजीले प्यासेन्स राखेर उहाँ जस्तो विद्वत व्यक्तिले नेपाली कङ्ग्रेसभित्रै चितवनमा चुनाव लडेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो व्यक्तिगत विचार हो तर महामन्त्रीहरूका बिचमा पनि अब अलिकति प्रश्न चाहिँ उठेको छ महामन्त्रीहरूले यसलाई पार्टीमा हस्तक्षेपकारी भूमिकामा उहाँहरू पुग्नु भएन भने कङ्ग्रेसलाई कता कता कालो बादल मडारिएको छ र यसलाई चाहिँ सफा गर्ने काममा उहाँहरू पनि चुक्नुभयो भने फेरि उहाँहरूलाई पनि सफा गर्ने परिस्थिति पनि आउन सक्छ त्यस कारण उहाँहरू चुक्नु हुने छैन नयाँ चाहिँ रूपान्तरणको मुद्दा चाहिँ लिएर जुन महामन्त्री गगन थापा डाक्टर शेखर कोइरालाको नेतृत्वमा चुनावमा लड्नु भएको थियो अधिवेशनमा अब त्यो रूपान्तरणको मुद्दालाई कसरी उजागर गर्न सक्नुहुन्छ कति लड्नुहुन्छ उहाँहरूले त्यो कुराको चाहिँ लेखाजोखा जनताले गरे तपाईँले बडो गजबको कुरा गर्नुभएको छ कि कसैसँग मिलेर गठबन्धन गरेर अब चुनावी मैदानमा हामी उत्रनु हुँदैन तपाईँले भनिरहँदाखेरि आज दिनानुदिन छैकड भइरहेको नेकपा माओवादी केन्द्र सँग जसरी आज काँध जोडेर नेपाली कङ्ग्रेस गठबन्धन गर्यो फेरि 84 चुनावमा एमालेसँग गठबन्धन गर्नुपर्ने अवस्थामा पुग्ने हो कि भन्ने खालको कुरा समाजमा उठेको छ निश्चय पनि अहिलेको नेतृत्व यही खालको नेतृत्व रह्यो र यही परिस्थितिले गयो भने त आफ्नो अस्तित्व जोगाउनका लागि त्यो पोजिसनमा पनि नेतृत्वले पहल गर्दैन भन्ने होइन तर अबको 15 अधिवेशन त्यस्तो खालको हुँदैन यो अब आउने 84 इलेक्सन भनेको नेपाली कङ्ग्रेसभित्र 15 अधिवेशन भइसकेको हुन्छ त्यो स्थानीय तहको निर्वाचन भन्नुहोस् चाहे प्रदेश र सङ्घको निर्वाचन भन्नुहोस् त्यतिखेरसम्म त्यो अवस्थाको सृजना हुनै सक्दैन अब विष्णुजी तपाईँ विशेष गरी प्रदेश सदस्यको लागि निर्वाचन लडेको व्यक्ति पनि हो खास हजुर तपाईँलाई त्यो अनुभव पनि छ छ आज जुन खालको वितृष्णा छ नेपाली जनतालाई प्रदेशप्रति एउटा सेतो हात्ती पाल्ने काम भयो यसको कुनै अर्थ र औचित्य छैन र पटक पटक बदलिने सरकार
यहाँ गरिने भ्रष्टाचार, यहाँ गरिने क्रियाले गर्दा प्रदेशलाई टोटल्ली खारेज गर्नुपर्छ भन्ने खालका आवाज उठ्न थालेका छन्। हुन त तपाईँले सामाजिक सञ्जालमा उठ्यो होला भन्ने खालको कुरा गर्नु होला, तर यो विषय गम्भीर हो कि होइन? होइन, सामाजिक सञ्जालमा जति पनि कुरा उठेका छन् त्यसैले नै डोराइराख्न लाग्छ। अहिले सामाजिक सञ्जाल त्यति शक्तिशाली भएको छ र प्रदेश चाहिँदैन भन्ने खालका पनि आवाजहरू आएको छन्। तर मलाई के लाग्छ भने नेपाली जनताका छोराछोरीबाट संविधान सभाका सदस्यहरू जुन निर्वाचित हुनुभयो ती निर्वाचित सभासद संविधान सभाका सभासदहरूबाट आएको यो संविधान ले जुन परिकल्पना गर्यो सङ्घात्मक लोकतान्त्रिक गणतन्त्रमा जाने भनेर संघीयता लागू भयो सातवटा प्रदेश भने यसलाई अक्षरश पालना नभएका कारणले यो अवस्था सिर्जना भएको भन्ने मलाई लाग्छ। यसमा चाहिँ नि नेतृत्व अझै पनि केन्द्रीकृत शासन प्रणालीमै रमाउन चाहेको कारणले जति प्रदेशमा डिसेन्ट्रलाइज हुनुपर्ने हो सिंहदरबारका अधिकार गाउँ गाउँमा भन्यौँ हामीले त्यो खालको डिसेन्ट्रलाइज नभएको अहिले पनि तपाईँको चिफ मिनिस्टरको सुरक्षा गर्ने सुरक्षा गार्ड सेन्टरको चाहिँ केन्द्रीय गृहमन्त्रीको चाहिँ महातत्वको मान्छे हो। त्यस कारण यो चाहे त्यो केपी ओलीको कुरा गर्नुहोस् पहिला प्रधानमन्त्री कालमा, चाहे शेरबहादुर देउवाको कुरा गर्नुहोस्, चाहे पुष्कमल दाहालको कुरा गर्नुहोस्, अहिले पनि जुन हामीले सङ्घीय मोडलमा गइसकेपछि जुन परिकल्पना गरेर शक्ति विकेन्द्रीकृतको सिद्धान्तलाई हामीले अवलम्बन गरेर संविधान बन्यो त्यो अनुसार उहाँहरूले शक्ति विकेन्द्रीकरणकृत चाहिँ केन्द्र सरकारले गरिरहेको अवस्था छैन आजसम्म। त्यसलाई वास्तविक एकपटक कमसेकम संविधानका माध्यमबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सिस्टम प्रणालीलाई एकपटक कम्तीमा जे अक्षरश हो त्यही कुरालाई पालना गर्ने गरी विकेन्द्रीकृत नगरिकन हामीले अहिले भर्खरै प्रदेश खत्तमै हो कामै नलाग्ने हो भन्ने खालको आवाज जनतामा आएको छ। त्यो निमूल नेतृत्व तपाईँको पार्टीले नेतृत्व गर्दा पनि महत्त्व नदिने, अन्य पार्टीले नेतृत्व गर्दा पनि महत्त्व नदिने हो भने यस्तो प्रदेश किन चाहियो? होइन, महत्त्व एकपटकलाई अब नदिने होइन, अब जबरजस्त रूपमा जे संविधानमा छ त्यही अनुसार क्रियान्वयन गर भनेर जानुपर्छ, न कि यदि त्यो गर। यहाँ त यस्तो प्रश्न उठ्छ कि प्रदेश केवल कार्यकर्तालाई भर्ती गर्ने केन्द्र होइन, उठेको रूपमा मैले त्यसलाई वास्तवमा भर्ना गर्ने केन्द्र मात्र बन्यो होइन, त्यो खालको जनतामा जनआक्रोश सिर्जना भएको छ। तर जनतालाई जनआक्रोश आउनुको पछाडि डेलिभरीको कमीका कारणले यावत कुराहरू आउने हो र हाम्रो सङ्घात्मक प्रणालीमा गइसकेपछि कमसेकम केन्द्र सरकारबाट जुन कुराहरू ऐन नियमहरू बनाएर लागू गर्नुपर्ने अक्षर छ त्यो अनुसार नभएको कारणले हो र कम्तीमा एकपटकलाई त्यसलाई चाहिँ फुल फेजमा कार्यान्वयन गरिसकेपछि मात्र यसको विषयमा टिप्पणी गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। जस्तो प्रदेशमा अब सरकार बदलियो उदाहरणलाई, हजुर, कोही अब चाहिँ वास्तवमा निवेदन लिएर अदालत जाने तयारीमा छन्, कसैले नेतृत्व गरेर यस्तो यस्तो परिस्थिति नेकपा एमालेको नौटङ्की तपाईँ लुम्बिनी प्रदेशको कुरालाई टेकेर भन्दै हुनुहुन्छ होला, त्यो नौटङ्की हो। वस्तुस्थिति पनि तपाईँलाई थाहा छँदैछ, उहाँले भर्खर अविश्वास प्राप्त गर्नुभयो अस्ति 9 गते कति गते 11 गते थियो होइन, उहाँले सोमबार चाहिँ उहाँ पदमुक्त हुनुभएको छ, 33 उहाँलाई समर्थन प्राप्त छ र चाहिँ नि 53 चाहिँ उहाँको विपक्षमा मत परिसकेपछि प्रदेश प्रमुखकोमा उहाँहरूले पनि दाबी पेस गर्नुभयो धारा 3 जाने भनेर, उपधारा 3 168 भने अब यसभन्दा पहिले नै यी 8 राजनीतिक दलहरू संलग्न चाहिँ नि गठबन्धनले प्रदेश प्रमुखकोमा फेरि 53 सदस्यको पहिले पनि बुझाइसके अवस्था थियो। यो अवस्थामा महान्यायाधिवक्तासँग लिखित राय मागेको भनेर प्रदेश प्रमुखले मागेको कुरा तपाईँहरू जस्तै मिडियाबाट हामीले थाहा पायौँ र कानुनी परामर्शकै माध्यमबाट प्रदेश प्रमुखले वास्तविक वस्तुस्थितिका आधारमा आह्वान गर्नुभएको छ धारा 168(2) अन्तर्गत आज नेपाली कङ्ग्रेस लगायत ठिक छ पार्टीले चाहिँ अब वास्तवमा मन्त्री बनाउने कुरा आफ्नो ठाउँमा छँदैछ, मन्त्री हुनुभयो त्यो आफ्नो ठाउँमा छँदैछ। मेरो तर्क कहाँनिर भने कुलप्रसादजीले नेतृत्व गर्दा पनि खासै सिनको भाँचेको देखिएन कि प्रदेशमा, केवल प्रदेशलाई रातारात सार्ने काम मात्र भयो र अब पनि के हुन्छ भन्ने आशा जनताले के गर्न सक्छन्? अनि मैले भने नि यो त अब डेलिभरी भएन भने तपाईँले अघि नै क्वेसन जुन गर्नुभयो त्यो अवस्थातिर जान्छ, डेलिभरी दिन सक्नुपर्छ सबै तह, यो तहमा ऊ तहमा होइन, स्थानीय तहमा भन्नुहोस्, चाहे तपाईँको प्रदेश तहमा भन्नुहोस्, चाहे केन्द्रीय तहमा भन्नुहोस्, अब हामीले गर्दैछौँ भनेर मात्र नहुने बेला भइसक्यो, अब डेलिभरी तत्काल चाहियो, गरेको कुराको म्यासेज पब्लिकले थाहा पाउनु पऱ्यो, फिलिङ गर्नु पऱ्यो त्यो कुरा, त्यो गर्न सकेन भने तपाईँ राजनीति गर्ने व्यक्ति हो, तपाईँ राजमार्ग 4 माथि गोलपारसँग पुग्दाखेरि त्यो बाटोलाई देखाएर तपाईँलाई केही भन्दैन? भन्छन्, म आफै क्वेसन गर्ने ठाउँमा छु, गुनासो गर्ने ठाउँमा मास्क लगाएर आएको छु, म तपाईँको स्टुडियोसम्म आइपुग्दा म स्कुटीमा आएको हो भर्खर,
म पनि मास्क लगाएर आउने नत्र रुगा लागिहाल्छ अनि जनताले विश्वास कसरी गर्यो होइन यो विनाश नभइकन विकास त हुँदैन यो विकासकै लागि विनाश भएको तर त्यसको जति छिटो निकास निस्किनु पर्थ्यो जति छिटो त्यो सम्पन्न हुनु पर्थ्यो यो हाम्रो प्रणाली नै खराब छ के अब ठेकेदारहरूको लाइसेन्स सामान खारेज गरेर अर्कालाई तत्काल दिनका लागि पनि हामीसँग प्रक्रिया छैन यी कुराहरूलाई कार्यविधि बनाएर राज्य हो राज्यले चाहिँ कार्यविधि बनाएर तत्काल कसरी चाहिँ काम गर्ने यदि राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने अथवा सम्मानित गर्ने एउटा खादै लगाएर किन नहोस् भन्ने नराम्रो काम गर्नेलाई निरुत्साहित गर्ने लाइसेन्ससम्म खारेज गर्ने खालको कुरातर्फ जबसम्म गइँदैन डेलिभरीलाई पुरा गर्न सकिँदैन तबसम्म यस्ता कुराहरू रहिराख्छन् यी कुराहरूलाई रोक्नका लागि आशा गरौँ 2080 सालमा नेपाली कङ्ग्रेस पनि सम्मिलित सरकारले यसलाई चाहिँ नि त्यो खालको वातावरण बनाउँछ भन्ने म विश्वास गर्छु आशा चाहिँ हामीले गरौँ आशा गरौँ अब एउटा कुरा विष्णुजी तपाईँ राजनीति गर्ने व्यक्ति हो खास गरी यो पार्टीभित्र गुटगत राजनीति हुन्छ नि फलानु गुट यो गुट ऊ गुट भनेर चाहिँ तपाईँको एकले अर्का खुट्टा तान्ने लडाउने र कसरी हुन्छ चाहिँ तपाईँको अगाडि बढ्ने यो परिपाटीले पार्टीलाई कहाँ पुऱ्याउँछ होइन यो कस्तो छ भने तपाईँको गुट लोकतान्त्रिक पार्टीमा हुन्छ र निश्चित विषयवस्तुमा आधारित भएर हुने गुट चाहिँ नि राम्रो हो तर यहाँ व्यक्तिगत चरित्रका आधारमा व्यक्तिगत मन नपरेका आधारमा जुन गुट बनाइन्छ यो निश्चय पनि प्रतिउत्पादक छ हाम्रो पार्टीमा पनि त्यो खालको समस्याहरू छन् जहाँ हिजोको अधिवेशनमा अर्को पक्षलाई भोट हाल्यो भन्ने नाममा यदि अर्को पक्ष बलियो छ भने त्यसले पेल्ने र त्यसले चाहिँ कारवाहीका श्रृङ्खलाहरूसम्म लेखिदिने मान्छेलाई चाहिँ कमजोर गराउन प्रयत्न गर्ने र अर्को समूहको मान्छे साथी छ भने फेरि अर्कोलाई भोट हालेको छ र त्यो समूह फेरि त्यहाँ लोकल लेभलमा बलियो छ भने त्यसले फेरि त्यसलाई चाहिँ कारवाहीका जस्ता कुराहरू पनि अगाडि सारिदिने प्रवृत्तिबाट जुन नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ यसमा निर्मम समीक्षा गर्न जरुरी छ र यसका वास्तविक आधारहरू बिना आधारहीन तथ्यहीन किसिमले जुन खालले त्यस्ता गतिविधिहरू गर्ने जुन प्रयत्नशील भइरहेको अवस्था थियो मलाई लाग्छ अस्तिको उपनिर्वाचनले सबैलाई झस्काएको होला भन्ने मेरो बुझाइ छ आशा गरौँ त्यस्ता गलत खालका मन मानसिकताहरूमा अब चाहिँ सचिएर सबै एक ठाउँमा आउनुहुन्छ गोलबन्द हुनुहुन्छ र नेपाली कङ्ग्रेसलाई रिफर्म गरेर नेपाली कङ्ग्रेसको जुन चाहना हो बढ्दो बेरोजगारीलाई अन्त्य गर्ने अहिले पनि हाम्रो घोषणापत्रमा उल्लेख थियो प्रत्येक वर्ष 2.5 लाखलाई चाहिँ नि रोजगार सिर्जना गर्ने भन्ने खालको जुन चाहिँ यो अवधिमा भन्ने थियो त्यो कुरातर्फ हामी लाग्नु जरुरी छ भन्ने मलाई लाग्छ ठिक छ लेखिएका कुराहरू कार्यान्वयन हुन्छ हुन्नन् भन्ने कुरा आम जनताले बुझेका छन् त्यतातर्फ म जान चाहन्न खास गरी हजुर आजभन्दा करिब 1 दशक 1.5 दशक सायद हो क्यारे तपाईँ नेपाल विद्यार्थी सङ्घको जिल्लाको राजनीति गर्नुहुन्थ्यो कि हजुर तपाईँ एकातर्फ अध्यक्ष अर्कोतर्फ अर्को अध्यक्ष गुटगत अध्यक्ष त्यहाँ देख्थ्यौँ हामी तर आज त्यही स्थिति 1 दशकपछि त्यही देखिएको छ यसले काङ्ग्रेस सचियो भातृ सङ्गठन सचिए काङ्ग्रेसले सुधार गरेर लयो भनेर आकलन गर्न सक्ने अवस्था होइन त्यो कुरामा त नेपाली कङ्ग्रेसको नेतृत्वै चुकेको छ चाहे नेविसङ भन्नुहोस् चाहे तरुण दल भन्नुहोस् यो विशेष गरेर नेपाली कङ्ग्रेस पार्टी बिचमा जुन ब्रेक भयो गिर्जाउ छँदै त्यो ब्रेक भइसकेपछि जब एलायन्स भइसकेपछि भातृ संस्थाहरूमा देखिएको यो चरम चाहिने विवाद त्यो त्यसलाई समाधान गर्न अहिलेसम्म नेतृत्वले सकिराखेको छैन नेतृत्व चुकेको छ एउटा सिङ्गल अध्यक्ष नेपाल विद्यार्थी सङ्घको बनाएर हामी निर्वाचनमा होमिएका छौँ एउटा सिङ्गल अध्यक्ष बनाएर हामी सुबी निर्वाचनमा होमिएका छौँ एउटा सेन्ट्रल कमिटी मेम्बर छैन तरुण दलमा एउटै मात्र अध्यक्ष एक सहित अरू कमिटी छैन यसले वास्तवमा हामीलाई गिज्जाइ नै राखेको छ खेमसर किन भन्दाखेरि यो भातृ संस्थाको अधिवेशनहरूलाई टाइममा गर्न नसक्नु आसेर पासेका भरमा सक्षम योग्य साथीहरूलाई पाखा लगाउनु किनारा लगाउने काम जुन नेतृत्व तहबाट केन्द्रदेखि जुन खालको भइराखेको छ यसकै विरुद्धमा अब बोल्छन् मैले तपाईँलाई सुरुवातमै भनेको थिएँ कि बिपी कोइरालाको भनाइलाई उ गरेका थिएँ अब नेपाली कङ्ग्रेसमा किन आइसक्यो अब नेपाली कङ्ग्रेसभित्रै पनि विद्रोह हुन्छ र त्यो विद्रोह सभ्य शैलीमा हुन्छ सुसंस्कृत किसिमबाट हुन्छ तर विद्रोह चाहिँ हुन्छ अब कोही पनि तपाईँको चुप लागेर बस्ने छैन मलाई एउटा जिज्ञासा फेरि पनि सोध्नु मन लाग्यो कि विष्णुजी हाम्रा यति सक्रिय कार्यकर्ता यतिजनालाई क्रियाशील सदस्य दियौँ 8 लाख 10 लाख भनेर हामीले गर्व गऱ्यौँ नि हजुर आज ती सबै भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गए है होइन जनता कसैको पेवा होइन पार्टीका क्याडर्सहरू आफ्नो ठाउँमा ठिक छन् केही क्याडर्सहरू पनि आकर्षित हुनुभएको छ मैले सामाजिक सञ्जालमा मैले चिनेका कहीँ साथीहरू अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी गयौँ भनेर 2-4 जना त पार्टीका डिभोटेड क्याडर्सहरूले त्यो सदस्यता पनि लिएको सामाजिक सञ्जालमा राख्नु भएको छ भनेपछि तिनीहरू जनता रेगुलर एउटै राजनीतिक दलको अब त्यो कार्यकर्ता त त्यो छ भनेपछि जनता जो मतदाता हो
मतदा त एउटै राजनीतिक दलमा रहन्छन् भन्ने छैन त्यही कुरालाई बुझ्नका लागि नेपाली कांग्रेस पनि मार्क्सिस्ट पार्टी हो नेपाली कांग्रेसलाई क्याडर का मलाई आज वास्तवमा तपाईसँग यो जिज्ञासा किन गर्न खोजेको भने हजुरलाई भन्दैछु नेपाली जनता यदि हामीले साच्चै मेसेज दिन सकेनौँ भने यो परिस्थिति निर्माण गर्न लागिसके भन्ने खालको सन्देश अस्थि सम्पन्न निर्वाचनले हामीलाई दिइसकेको छ जहाँ जीवन्त राजनीति गरेका निष्ठावान मान्छे जसले 67 पदमा नरहिकन खानेपानीका योजनाहरू त्यो पहाड दूर दराजमा जहाँ स्वयं म पनि 4 गएर बसेँ त्यस्तो गोविन्द भट्टराई जस्तोले चाहिँ चुनाव हार्ने र कुनै काम त्यो ठाउँमा गर्दै नगरेका मान्छे विद्वताका नाममा स्वयं वाग्लेजीले जित्ने परिस्थितिका पछाडि गोविन्द भट्टराईको दोष थिएन केन्द्रीय नेतृत्वको दोष थियो केन्द्रीय नेतृत्वकालको वितृष्णाका कारणले चाहिँ अस्तिको मङ्सिरमा सम्पन्न निर्वाचनमा पनि समानुपातिकतर्फ जुन हाम्रो भोट घट्यो त्यो पनि समानुपातिकमा परेका उम्मेदवारहरूको अनुहारका आधारमा भोट घटेको छ अत्यधिक यसलाई पनि चेत्न जरुरी छ र अस्ति चितवनमा गोविन्द भट्ट र तनहुँमा भएको परिणाममा तनहुँमा कमसेकम काङ्ग्रेसका क्याडरहरूको भोट जोगिएको मैले महसुस गरेको छु अस्ति गठबन्धन हुँदै गर्दाखेरि भए पनि 20,000+ हाम्रो जुन आएको छ समानुपातिकको भोट त्यो चाहिँ जोगिएको छ तर यी निष्ठा इमान्दारिताले त्यतिसम्म त जोगायो तर जित्ने अवसर दिएन जित्ने अवसर त हामीलाई दिएन नि त्यसले गर्दाखेरि अब साँच्चीकै अर्थमा म्यासेज पुग्ने गरी जनताले फिल गर्ने गरी हामीले यसलाई चाहिँ व्यापक आमूल किसिमको परिवर्तन गर्न सकेनौँ भने र हामी आफै पनि परिवर्तित हुन जरुरी छ हाम्रा पनि कैयौँ कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरूलाई पनि हामीले सामूहिक छलफलका माध्यमबाट एउटा टुङ्गो पुर्याउन सकेनौँ भने घन्टी जाने खतराको घन्टी बजाएको छ जसरी आज हजारौँ युवा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन् नि न तपाईँले रोकेर न मैले रोकेर रोकिन्छ कि तपाईँलाई लाग्छ त अब राष्ट्रपतिले जित्दै गर्दा ती रोकेला नि त लोकतन्त्रमा एक्लै गर्छु भनेर हुँदैन उहाँहरू अब बल्ल भर्खर तपाईँको चाहिँ निर्वाचनबाट निर्वाचित हुनुभएको छ उहाँहरू पनि अब जनताले उहाँहरूको मूल्याङ्कन सुरु गरिसक्नु भएको छ मैले वास्तवमा यहाँनिर के जोड्न खोजेको भने तपाईँको पार्टीभित्रको क्रियाकलाप युवाहरूलाई माथि उठाउन नखोज्नुको कारण आज युवाहरूले विकल्प खोज्ने भए होइन यस्तो छ यसमा युवाहरूलाई माथि उठाउन नखोजे पनि जबरजस्त रूपमा नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीमा मलाई लाग्छ अहिले युवाहरूको उपस्थिति व्यापक बाक्लो नै छ तपाईँको चाहिँ नि पदाधिकारीमै तपाईँ हेर्नुहुन्छ भने उपसभापतिमा धनराज गुरुङलाई पनि युवै मानौँ मिडिल युथ भन्नुहोस् न तपाईँको विश्वप्रकाश शर्मा र गगन थापा महामन्त्रीहरू युवै हुनुहुन्छ तपाईँको सहमहामन्त्रीमा भन्नुहोस् जीवन परियार बद्री पाण्डेको कुरा गर्नुहोस् धेरै युवाहरू चाहिँ त इन्ट्री भइसकेको छ नेपाली कङ्ग्रेसमा किशोर सिंह राठौरको कुरा गर्नु मतलब सबै युथहरू हुनुहुन्न भने पदाधिकारी लेभलमा हस्तक्षेप लेभलमा हुनुहुन्छ तर पनि मूल नेतृत्वले चल्नै नदिएपछि कसरी अगाडि बढ्छ युवा मात्र भन्न पनि हुँदैन युवा र तपाईँको चाहिँ नि वृद्धको चाहिँ नि जुन सल्लाह सुझावबाट भनौँ न हाम्रो कहानी पनि के छ भने यो कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भन्ने पनि छ नि हामी पूर्वीय दर्शनबाट आधारित संस्कृतिमा हुर्केका छौँ त्यस कारण युवाका नामले मात्र हुँदैन युथको त दृष्टिकोण हुनु पऱ्यो युवाको त दृष्टिकोण हुनु पऱ्यो नि त्यो कुरामा यदि उमेरले चाहिँ नि 30 40 वर्षको छ तर सोच चाहिँ अत्यन्तै पुरानो छ वृद्ध छ भने त्यो युवा भएन तर उमेरले चाहिँ 72 वर्षको छ 75 वर्षको छ तर विचारले चाहिँ नि ऊ 30-40 पनि हुनसक्छ त्यस कारण यतातिर जाने किसिमबाट नेपाली कङ्ग्रेसले सोच्नुपर्छ यसको अर्थ यो होइन कि युवाका नाममा हाम नेपाली कङ्ग्रेसमा त्याग तपस्या बलिदान गरेका इतिहास बोकेका त्याग तपस्या गरेका योगदान गरेका प्रजातन्त्र सेनानीहरूलाई पनि अपमान गरेर जाने शैलीबाट होइन अब सबैको सम्मान हुने किसिमले युवा बाल वृद्ध सबै किशोर सबैको चाहिने सम्मान हुने किसिमले नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ र यो परिघटना यो खालको चाहिँ चुनावी परिणामसँगै पार्टीको आन्तरिक र बाह्य केही बैठक त भएको होला केही न केही तपाईँहरू सर्कुलेट गरियो होला तत्काल त्यस्तो केही भएको छैन हामीले संसदीय दलको हिजोको बजेट सम्बन्धी सुझाव दिने सन्दर्भमा अर्थमन्त्रीजीलाई सांसदहरूले जुन सुझाव दिने सन्दर्भमा सभापति आदरणीय शेरबहादुर देउवाको प्रतिक्रिया अलिकति मिडियाका माध्यमबाट सुन्यौँ र हामीले लुम्बिनी प्रदेशमा अस्ति यही सरकार निर्माणको सन्दर्भमा एउटा मुख्य एजेन्डा थियो र कार्यालयलाई स्थानान्तरण गर्ने या कसरी गर्ने भन्ने सन्दर्भमा एउटा कार्य सम्पादन समितिको बैठक हाम्रो दाङमा बस्यौँ अस्ति त्यो बिचमा हामीले परिणाम आइसकेको थिएन र त्यही बिचमा हामी बस्दै गर्दाखेरि एक खालको समीक्षाहरू सुरु भएको छन् अनौपचारिक रूपमा समीक्षा सुरु भएको छन् र पार्टीभित्र जबरजस्त रूपमा अब यत्तिकै बसेर हुँदैन है अब जुर्मुराउनुपर्छ र वास्तविकता के हो त्यसलाई चाहिँ ध्यानमा राखेर त्यसलाई केन्द्रमा राखेर हामी अगाडि बढ्नुपर्छ मूल्य र मान्यताको आधारमा गरेको राजनीतिक दल बिलाएर जाने होइन यसलाई विशाल बनाएर जानेतर्फ हामीले योगदान पुऱ्याउनुपर्छ भन्ने किसिमका
कुराहरू संवादहरू भइरहेका छन् तर औपचारिक मिटिङ ठिक छ विष्णुजी अब यस्तो खालको क्रिया यस्तो खालको व्यवहार वर्षौँदेखि पार्टीका क्रियाकलापलाई आम नागरिकले नभोगेका होइनन् भ्रष्टाचार अब दिनानुदिन मौलाउँदो छ म तपाईँलाई आग्रह गर्न चाहन्छु फेरि त्यो भन्दैमा नेपाली कङ्ग्रेसलाई सर्लकै दोषै लगाइहाल्ने पनि अवस्था होइन यो समान परिस्थिति ल्याइ पुर्याउनको लागि पनि 48 सालदेखि 51 सालसम्म नेपाली कङ्ग्रेसको एकमान सरकार थियो आज मैले भने होइन 48 सालदेखि 51 सालसम्म नेपालको इतिहासमा स्वर्णिम युग भनेको छ त्यो विश्व ब्याङ्कले भने हो नेपाली कङ्ग्रेस सरकार थियो नि जब हाम्रो 2052 सालमा द्वन्द्व सुरु भयो त्यसले नेपाललाई पक्कै पनि अलिकति पछाडि धकेल्यो धेरै वर्ष पछाडि धकेल्यो त्यो अवस्थाबाट यो अवस्थासम्म आइपुग्दा पनि नेपाल ब्ल्याकलिस्टेड हुनबाट जोगिएको छ त्यो त्यही 48 सालको जगमा नेपाली कङ्ग्रेसले लिएर आएको अर्थनीतिका आधारमा त्यतिखेर लिएर आएको कर प्रणालीका आधारमा अहिलेसम्म मुलुक टिकेको छ अहिले भने विकराल अवस्थामा छौँ हामी आर्थिक हिसाबले तर यही नेपाली कङ्ग्रेसले स्वास्थ्य चौकका कुरा गर्नुहोस् बाटाका कुरा गर्नुहोस् मूल बाटाहरूमा अहिले चौडाबाट ट्राफिक चोक हेर्दाखेरि तपाईँले दिएको उदाहरण ठिक होला तपाईँ अर्घाँचीमा जानुहोस् गुल्मीमा जानुहोस् तपाईँको पाल्पामा जानुहोस् जानै नसकेका दूरदराजका गाउँमा एउटा वडामा कुरा छोड्नुहोस् टोल टोलमा अहिले मोटरहरू पुगिरहेको छ त्यो पनि त फेरि लोकतन्त्र र यही कङ्ग्रेसको देन होला नि त स्वास्थ्य शिक्षाको कुरा गर्नुहुन्छ भने पनि प्रत्येक गाउँ गाउँ गाविसमा अहिले वडा तपाईँलाई यही प्रश्न यहीँनिर म प्रश्न तपाईँलाई गर्न चाहन्छु कि डोजर नगुड्दासम्म बाटो नपुग्दासम्म विकास नसोच्ने तपाईँ हामी जनताको जीवनस्तर कहाँ कुन ठाउँमा पुग्यो त्यहाँका नागरिकले स्वरोजगार बन्न सके सकेनन् आफ्नै खुट्टामा उभिन सक्ने वातावरण छै छैन भने हामीले सोच्यौँ सोचेन होइन तपाईँको क्वेसनसँग पक्कै पनि सहमत छु तर भनिन्छ नि अमेरिकाले बाटो बनायो बाटोले अमेरिका बनायो बाटो नपुग्दासम्म केही हुँदो रहेछ गत आर्थिक वर्षमा मात्र मुस्ताङबाट 50 करोडभन्दा बढीको तपाईँको स्याउ निर्यात भएछ हिजो बाटो नपुग्दा त्यहाँको स्याउ कुहिएर सर्थ्यो बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको भन्ने गीत आउँछ नि त्यो जुम्ला र कालीकोटको चाहिँ मोटर चल्ने बित्तिकै त्यहाँको चाहिँ उत्पादित फलफुलहरू अहिले तपाईँको चाहिँ बुटोलमा आएर तपाईँले खान पाउनुहुन्छ नेपालगञ्ज कतिपय ठाउँमा बाटो बनाउन आवश्यकता थियो बाटोले त आखिरी रोजगार त सृजना गरेको छ नि त त्यहाँका किसानहरू त उसमा आएको छ नि तर जति हुनुपर्दथ्यो त्यो भएन भन्ने रियाक्सन छ यसलाई कसरी व्यवस्थित गर्ने उद्योग कलखानाहरू धन्दाहरू स्वरोजगारमूलक चाहिँ शिक्षाहरू सिपमूलक शिक्षाहरूलाई कसरी चाहिँ बढावा दिने र स्किल मेन पावर तयार गर्नका लागि जस्तो सिटिबिटी पनि नेपाली कङ्ग्रेसकै पालामा खुले हो सिटिबिटीले धेरै चाहिँ डिप्लोमा लेभलको चाहिँ स्किल मेन पावर तयार गरेको छ ती स्वरोजगार छन् इभन विदेश नै किन नजाउनु विदेश गयो भने पनि उनीहरूसँग हातमा सिप भयो भने जनरल लेबरले भन्दा उसले कमाउने पैसामा धेरै गुणा फरक हुन्छ त्यस कारण कङ्ग्रेसले गर्दै गरेन भन्ने कुरालाई म मान्न तयार छैन उहीँ के अरे चामल र पिठोको उदाहरण दिए जस्तै बोल्नेले पिठो बेच्छ नबोल्नेले चामल पनि बेच्न सक्दैन भन्ने उदाहरण जुन छ त्यस्तरी चाहिँ नेपाली कङ्ग्रेसलाई फेरि त्यो निक्षमै गराएर चाहिँ भन्न पाइँदैन आजसम्मको यो परिस्थिति ल्याउनको पछाडि नेपाली कङ्ग्रेसको योगदान छ र यो परिस्थिति ल्याउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसका बिचमा विभिन्न नेतृत्वले नेतृत्व गर्नुभएको छ जुन जुन नेतृत्वले नेतृत्व गर्नुभयो उहाँ नेतृत्व गरेका नेताहरूप्रति उच्च सम्मान गर्दै अहिलेको मूल नेतृत्वले पनि यसलाई तत्काल निकास दिने बाटोतर्फ जानुपर्छ अब पब्लिकले त्यो इतिहास र विरासतलाई मात्र आधार मानेर नेपाली कङ्ग्रेसलाई पताउन तयार छैन नै अब तपाईँले चाहिँ छोडिदिनुहोस् अब अर्कोलाई विकल्प दिनुहोस् तपाईँलाई टेस्ट गरिसक्यो भन्ने खालको सन्देश हो यतातिर हामी गयौँ भने हामी अगाडि बढ्छौँ भन्ने मेरो आग्रह हो कहिलेसम्म देश रेमिटान्सले चल्ने होइन त्यसको लागि त्यो नै गम्भीर सङ्कटमा समस्यामा छ तपाईँको प्रश्न यो सबैले सोचिरहेकै विषय हो कहिलेसम्म रेमिटान्सले भन्दा पनि कहिलेसम्म त विदेश गएका युवाहरूले त्यहाँको सिपलाई चाहिँ यहाँ लिएर आएर पनि त्यहाँ सिकेको सिपलाई यहाँ लिएर आउने खालको वातावरण तयार गर्ने भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा छ यहाँबाट गएका छन् तरकारी टिपेका छन् भेडा चराएका छन् तिनीहरू यहाँ आएर तरकारी टिप्ने र भेडा चराउने पनि तयार हुने आफ्नो कामप्रतिको लाज विदेश जाँदाखेरि लाज नहुने नेपालमा गर्न लजाउने प्रवृत्ति छ यसबाट पनि राज्यले त्यो खालको चाहिँ नि कामप्रतिको सम्मान कामप्रतिको सम्मान गर्ने खालको वातावरण सिर्जना गर्दै गइयो र उद्योग धन्दा कलकारखाना र सिपमूलक रोजगारहरू मूलक शिक्षालाई हामीले ध्यान दियौँ भने स्वाभाविक रूपले जाने कुरा अन्त्य हुन्छ नत्र भने त हामी अहिले 78 छौँ 78 जनगणना आएको छ करिब 3 करोड हारिमा हाम्रो जनसङ्ख्या पुगेको छ यही अवस्था रह्यो र हामीले त्यसलाई सच्याउन सकेनौँ सबै मिलेर एक्लै मात्रै यो कङ्ग्रेस मात्रले गरेर हुने होइन यसमा सबै राजनीतिक दलहरूको सहमतिमा केही सोच्न सकेनौँ भने 88 सालमा हुने जनगणनामा ऋणात्मक हुनसक्छ नेपाली जनसङ्ख्या किनभने सबै विदेश हजारौँ युवाहरू नागरिकहरू विदेशमा बसिरहँदाखेरि अब हुने निर्वाचनमा तपाईँ आफै उम्मेदवार भएर मैदानमा खडा हुँदाखेरि कतै भोट हाल्ने नागरिक पनि हुन्नन् कि भन्ने चिन्ता पनि छैन समस्या आजको डेटको समस्यै त्यही हो सबै मान्छेहरू विदेश जाने कोही क्यानाडा गएको छ कोही अस्ट्रेलिया गएको छ उता गएको उतै बसेको छ
रिटर्न हुने वातावरण कसरी तयार गर्ने? आजको आवश्यकता यो हो। गोवाका मान्छेहरूलाई पनि आफ्नो देश स्वदेश फिर्ता भएर बस्ने खालको वातावरण कसरी तयार गर्ने? उतै बसिरहने होइन, सकभर यही रोक्ने, तर गोवाका मान्छेहरूलाई पनि नेपालमै आकर्षित कसरी गर्ने भन्ने कुरा आजको आवश्यकता हो। मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, निश्चय पनि 2046 सालको परिवर्तनपछि बाटाहरू, बाटाघाटाहरू, पुल पुलेसाहरू अत्यधिक मात्रामा बनेका छन्। अस्ति म पाल्पाको रामपुर साइडको कालीगण्डकी कोरिडोरमा अत्यन्तै राम्रो बाटो बन्यो, मध्य पहाडी लोकमार्ग लगभग अन्तिम चरणमा पुगिसकेको छ, ट्र्याक त जम्मै खोलिसक्यो। यसले चाहिँ तपाईँको विकास गाउँमा छिरो, तर मानिस कहाँ छिरो? सहर छिरो र या विदेश छिरो? त्यहाँ मान्छे छैनन्। बाटा कालापत्र ठुल्ठुलो योजना लगानीहरू त्यहाँ भएका छन्, तर चाहिँ नि त्यहाँ मान्छे छैन। विकास छिरिसक्यो तर त्यसलाई हामीले उपयोग गर्न सकेका छैनौँ। त्यहाँ उत्पादन हुने चिजहरू के हो त्यो उत्पादनमा हामी लागेका छैनौँ। हामी नेपालीहरूलाई के गरेका छौँ भने विदेशलाई चाहिँ हामीले केन्द्रित गराइराखेका छौँ, विदेश जानु नै सबभन्दा ठुलो कुरो हो भन्ने सोचिराखेका छौँ। किवी फल्ला नै तपाईँको मध्य पहाडमा, त्यहाँ गएर किवी खेती गर्नेतर्फ हामी युवाहरूलाई चाहिँ ध्यान छैन, चासो छैन। त्यसलाई राज्यले नै प्लानिङ गरेर कुन ठाउँमा कुन खेती गर्न उपयुक्त हो भनेर जनतालाई चाहिँ कामप्रतिको सम्मानको वातावरण सिर्जना गर्ने हो भने निश्चय पनि यो विदेश जानबाट पनि जोगिन्छ, विदेशीबाट, र विदेश गएका मानिसहरूलाई नेपालमा आउने वातावरण कसरी तयार गर्ने, त्यो आजको आवश्यकता हो। ठिक छ विष्णुजी, अब यहाँका नेताहरू, नेतृत्व गर्ने वर्गले यो गर्छन् कि गर्दैनन्, तपाईँहरू गर्नु चाहिँ गर्नुहुन्न, आम नागरिकले पछि हेर्दै जाने कुरा हो। हजुर, अब हामी अन्त्यमा छौँ, खास गरी अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत अहिलेका युवा जसरी विचारसँगै आफू परिवर्तन हुने क्रियामा लागेको हामीले सरसर्ती देख्छौँ कि, तपाईँ निचोडमा यो टिभी मार्फत के भन्न चाहनुहुन्छ? होइन, विचारसँगै मतलब तपाईँले भन्न खोजेको अन्य दलमा जान खोजे भन्नु खोज्नु भएको हो? ठिक छ, तपाईँ जे बुझ्नुहोस्। होइन, त्यो विचार मूल्य र मान्यता जुन दललाई तपाईँले सङ्केत गर्न खोज्नु भएको छ त्यहाँ विचार छैन, त्यहाँ मात्र रियाक्सनरी भोट, जुन हाम्रो नेतृत्वसँग अथवा अन्य राजनीतिक दलहरूसँग चित्त नबुझेका भरमा गएको रियाक्सनरी भोट हो। त्यहाँ आफ्नो सिद्धान्त, दृष्टिकोण, विचारधाराका आधारमा गएको होइन। त्यसलाई रोक्नलाई, त्यसलाई, त्यो सेन्टिमेन्टलाई पुनः फेरि नेपाली कङ्ग्रेसमा फर्काउनका लागि अब हस्तक्षेपकारी रूपमा गएर बिपीले भनेअनुसारै, बिपी कोइरालाले जुन भन्नुभएको छ, सुकिला मुकिलाहरूका विरुद्ध, परिवारवादलाई चाहिँ नि, पार्टीलाई चाहिँ नि कम्पनीकरण गर्नेहरूका विरुद्ध अब सबै एकजुट भएर नेपाली कङ्ग्रेस जस्तो मूल्य र मान्यता बोकेको, आफ्नो सिद्धान्तमा चाहिँ आधारित लोकतान्त्रिक शक्ति, राष्ट्रियता, लोकतन्त्र, समाजवादलाई आधार मानेर अब हामी अगाडि बढ्छौँ, र 15 महाधिवेशनले पक्कै पनि यो चाहिँ वातावरण सिर्जना गर्छ, र त्यसपछि नेपालमा नेपाली कङ्ग्रेस सुध्रिएको अवस्थामा र नेपाली जनताको सबैभन्दा बढी आशा र भरोसाको शक्ति केन्द्र कुनै हो भने त्यो हिजो पनि थियो, आज अलिकति स्खलन आइरहेको छ, त्यसलाई रोक्न सफल हुन्छौँ भन्ने म आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। समय दिएर मलाई पनि बोल्ने मौका दिएकोमा आदरणीय खेमराज सर र बुद्ध टेलिभिजन र समग्र परिवारका प्रति पनि हार्दिक आभार व्यक्त गर्दै 80 साल सबैका लागि सुखद बनोस्, धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिलेको वर्तमान राजनीति अवस्थाको विषयलाई लिएर हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता विष्णु पोखरेलसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नाड पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।